हे गाइज गुड मर्निङ हजुरहरूलाई स्वागत छ एलके ब्लग्स च्यानलमा। आज म तयार भएर एकदम जेन्टलम्यान भएर कहाँ जाँदैछु हजुरहरूलाई थाहा भइसक्यो होला होइन। अब बिहेमा जाँदैछु क्या दाइको बिहेमा टक्क होइन। केटाहरू पनि यहाँ रेडी भइसक्यो, बिहे पनि उता ब्यान्ड बाजाको आवाज आइरहेको छ होइन। एक्साइटेड भएर म त यहाँ हेरेर कुर्ता सुरुवाल लगाएर होइन सुज कुर्ता सुरुवाल लगाएर म त एकदम रेडी भइसक्यो क्या। बिहानै भनेको 8 बजी जाने बिहे भनेको अहिले 11:30 बज्नु लाग्यो, अहिलेसम्म पनि गएको छैन क्या। त्यही हो साथीहरू, हाम्रो ह्यान्डसम भान्जा चाहिँ पुरा रेडी भइसक्यो। खोइ भान्जा यता हेर न यार, के छ त आज बिहेको सहल पहल? सालीहरू जिस्काउँदै बस्दिने होइन ए ह्यान्डसम। आज सालीहरूलाई जुत्ता चोर्न दिने होइन कि होइन, जुत्ता समाएर हानिदिने एउटा टाउकोमा। सालीहरूलाई जुत्ता चोर्न दिन्न गाइज होइन आज त। ल हामीहरू एकछिन यस्तो तलसम्म पुग्छौँ, त्यसपछि बिहेको घरतिर जान्छौँ। बेहुलाको गाडी चाहिँ निस्किसक्यो होइन। अब हामीहरूले बाटोमा बस रोकिन्छौँ होइन, अनि जान्छौँ। त्यही हो, के गर्ने त अब। कहाँ हो केटाहरू? क्षमा भेट्नु हो? तिमीहरूको पनि क्षमा छन् र? उता गाडी चाहिँ निस्किसक्यो होइन साथीहरू। अब हामी चाहिँ अब बसको वेटिङमा बसेका छौँ, तर बस चाहिँ आएपछि रोक्छन् कि रोक्दैन त्यही छ कि होइन। रोकेपछि त जाने हो, अब के गर्ने त यार। केटाहरूको कारणले उता हेर न, त्यहीँ छन् तिनीहरू त। अब गाडीहरू भडाभड गइरहेछन्। अब हामीहरूलाई बसमा सिट पनि मिल्छ कि मिल्दैन, त्यही हो। जाने कोसिस त गर्नेछौँ, बस त रोकिन्छ कि नै। अगाडिदेखि बस चाहिँ आइरहेको छ, हाम्रो लागि रोक्छौँ कि रोक्दैन। रोक नि त, जाने कि नै? ए रोक रोक ल, हो रोक्न हो, हामी पनि जाने हो। ल ल ल ल भाइ पछाडि डुने डुने साथीहरू हामी फाइनली बेहुलीको घरतिर पुग्दैछौँ होइन। यहाँ डान्स चलिरहेको अस्तिको यो पर्स चाहिँ तिम्रो लागि किनेको थिएँ भतिजा र मैले। तर यो पर्स चाहिँ सरेको राम्रो छ। यो वाला यो निलो वाला तिम्रो लागि ठिक हुन्छ भतिजा। भतिजको जुत्ता चाहिँ मन पऱ्यो कि यो वाला जुत्ता। ह्यान्डसम भतिज यार, उता जानु साइडमा यस्तो पोज देऊ न एकचोटि। कति साइज हो त्यो? नै यसको भन्नु होइन, यो न ठुलो त दिइहाल्छन्, रेट मिलाउनु होइन भइहाल्छ। हुन त यो हो 1500 को। 1500 मा आउँछ यो। मजाले आएपछि फ्रीमा दिन्छु। कसम महाकसम नढाटेर भन। नसाटेर हजुर रोटी खानु। यो 2450। मजाक नगर्नु न। हो कि नै भाउजू? तपाईँ मिलाउनुहोस् न, किन लाज मान्दै हुनुहुन्छ? के मिलाउनु? 2450। यसको प्राइस के? यार बिगो थाहा होला त। थाहा भनेर त त्यसैले त भन्दैछु। थाहा भएर त किन्न आएको प्राइस। यो युट्युबमा जान्छ नि त यो पछि रेट मिलेन भनेपछि अनि नै रेट त मिलिहाल्छ। त्यही त लग्ने त हो, त्यसैले त भन्दैछु। भिजिट गर्ने हो भने नै भिजिट गर्नको लागि पचास भिजिट गरेर के पाउने? 2
मिलाउनु न 18 चर्चामा हुनुहुन्छ भने 1800 मा 18 त हुँदैन लास्ट 23 ओ लास्ट फाइनल हो फाइनल 23 24 भन्नु लाग्यो त्योभन्दा तल आउँदैन त्यो न कति सस्ता होला आफै भन्नु तपाईँ त्यो न सस्ता आउँछ हामीले रेट भने तपाईँले बाहिर बसेर हामीले सस्तै खोज्नु भयो कि हजुर सस्तै होइन अब होइन रेट थाहा छ नि त हामीलाई पनि त भन्नु नि त कतिमा आउँछ त्यो भन्नु तपाईँ अब हजुर मिलाउनु न अनि भनिहाल्छु त हामीहरू भन्नु भयो त 2 लट्ठी के होइन 2450 को होइन मिलाइदिनु अब भन्छ भन्छ ल भान्जा माइजूको छ अरे चाचा कुछ त करो यिनीहरू त गोदावरी त 8 किलोमिटर होला ल 200 रुपैयाँ ल ल ल जाउँ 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 है केटा गोदावरी अब 220 कंपनी छटा या 5 दिन लागि तेल खान्छ 200 अरे हिँड यार काका यार 20 रुपैयाँ कम दिया हिँड न यार तपाईँ यार यस्तो गोदावरी हामीलाई देखाउनु पर्यो कि 20 रुपैयाँ कम दिया रमाइलो हान्नु पर्छ नि त गोदावरी आउनेदेखि पनि थुप्रै अटोमा आउँछु कि चाचा हल्का ए किन निस्किन हल्का खस्क्याउ न केटा हो अप्ठ्यारो भयो या साथी म त कुर्ता सुरुवालमै गोदावरी है गोदावरी गइदिने हो कुर्ता सुरुवालमा यस बॉयज नम्बर लैजा फोन गरेपछि अरे तिम्रो अटो हम आँखामा कपी गरेर राखिसके ल साथीहरू गोदावरीतिर जाँदैछौँ होइन अनि केटाहरू यहाँ तयार भइसक्यो गोदावरी भान्जा हेरौ उता बिहेमा चाहिँ साली मिलेनन् अब गोदावरीतिर जाने हो साली खोज्न जय हनुमान ज्ञान गुण सागर ओम नमः शिवाय हामी बिस्तारै गोदावरीको नजिक पुग्दै साथीहरू सो साथीहरू अहिले चाहिँ हामी गोदावरीमा होइन यहाँ गोदावरीको त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ भ्यू हेर न त्यहाँ पिकनिक चलिरहेछ कि पिकनिक भन्ने कुरा खतरा चलिरहेको छ त्यहाँ हामी हेर न स्कुलका विद्यार्थीहरू आछन् सबैजना अनि टक्क पिकनिक सिकनिक चलिरहेछ यहाँ दुईजना गुन्डा मामा भान्जा बाहुबली कटप्पा नै बाहुबली कटप्पा के अहिले थाहा हो के कुरो होइन मिल्यो अनि यहाँ पिकनिक सिकनिक चलिरहेको छ अहिले पिकनिकको त्यो ठाउँमा हामी पनि जानेछौँ होइन जाने हो जाने त्यहाँ एकछिन भ्यूको मजा लिने हो नदीमा नआउला नि त म त हेर न साथीहरू होइन कुर्ता सुरुवालमै गोदावरी पुगिदिएको छु यिनीहरू त अब आउट ड्रेसमा आछन् जेन्टलम्यानहरू अनि यहाँ हेर आउट ड्रेसमा टक्क म मात्रै कुर्तामा छु मलाई अर्कै लागिरहेको छ त्यही पनि केही छैन दाइको बिहे हो नि त यार बिहेमा चाहिँ यस्ता हिँड्दिने हो उतातिर बिहे भइरहेछ सोचेर यता घुमिरहेछन् सोच्ने हो मान्छेहरू सो साथीहरू हामी चाहिँ फाइनल्ली गोदावरी पुलमा है अहिले गोदावरी पुलमा खासै भिड चाहिँ छैन होइन अब बिहानको टाइम छ नि त त्यो कारणले अहिले गोदावरी पुलमा त्यस्तो भिडभाड केही छैन अनि शनिबार भइदिएको भए चट्ट भिड पनि हुन्थ्यो खासै मान्छे पनि छैन हावा चाहिँ दामी चलिरहेको छ हेर न मेरो केटाहरू पनि यहाँ चिल भइरहेछन् होइन हावा बबाल चलिरहेको छ होइन मजाको कपाल भइदिएको भए कसरी उठ्थ्यो कपालै उडाइदिएँ कि मैले बनाइदिए मेरो गोदावरी पुलमा माई गड क्या हेर न पुरा झन्डा लगाएर होइन त्यो साथीहरू अहिले गोदावरी पुल यताउति हामीहरू अहिले रमाइलो गर्नेछौँ होइन आजको दिन चाहिँ अनि बिहेको उहाँ एकछिन गएको त्यहाँको हजुरहरूलाई सिन देखाउनै भएको छैन कि होइन त्यही पछि एकछिनमा गएर म तपाईँहरूलाई देखाइहाल्छु सो साथीहरू अहिले चाहिँ हेर्नु होइन हाम्रो यो मन्दिरहरू यता गोदावरीको मन्दिरहरू यो भ्यूहरू हेर्नु होइन तपाईँले जो हाम्रो नेपालीका मठ मन्दिरहरू हुन्छन् जो हाम्रो देवताहरू हुन्छन् सो यतैतिर छन् होइन यतैतिर सब मन्दिरहरू साइडमा छन् अनि यतातिर एउटा त्यो नयाँ इलेक्ट्रिसिटीवाला ऊ आएको छ कि होइन स्कुटी त्यसको एड चलिरहेछ त्यहाँ साइडमा अहिले हुलीसुली हान्यो होइन मैले देख्नु पाएन तपाईँलाई पनि देखाउनु पाएन सो त्यसको लागि म हल्का ऊ भइसकेँ देखाउनु पाएन कि जो देख्ने कुरा हो अनि बिस्तारै भन्दाखेरि नेपालमा पनि अहिले धेरै अगाडि बढ्छ कि होइन प्लास्टिक सब अहिले ब्यान्ड भनेको छ प्लास्टिक ब्यान्ड गरिदियो कि अहिले काँसी मतलब खतरनाक तरिकाले ब्यान्ड गर्यो कि अत्तर यो मेन सिटीहरूमा सो अहिले प्लास्टिक सबै बन्द छन् अनि हामीहरू अहिले अटोको वेटिङमा छु कि अटो बोलाइरहेको छु कि अनि अटोवालाले एकछिनमा म पुग्छु भनेको छ सो यहाँको तपाईँ यो मन्दिरको भ्यू हेर्नुहोस् होइन यता डाँडाहरू हेर्नुहोस् दामी यो मगर ड्रेसहरू अहिले खुब तपाईँहरूले गोदावरीको मानिसहरूको फोटोहरू तपाईँहरूले देख्नुभएको होला केटाकेटी सबैको होइन सबैले यो मगर ड्रेसमा फोटो खिच्छन् केटाहरूले चाहिँ अटोवालालाई कल गर्छु कि अटोवालालाई चाचा अहिले आइरहेको छ अनि प्लास्टिक चाहिँ ब्यान्डै गरिरहेको छ कि होइन बोर्ड समेत लगाएर प्लास्टिक ब्यान्ड गरिरहेको छ सो साथीहरू
अब चाहिँ लाग्छौँ हामी एकछिनमा ब्याग आइदिएन हामीलाई लागि क्याप्चर हो सब बतासिएर खान लाग्यो गाइस म पनि खाना खाँदैछु मासु सासु चट्ट छ साथीहरू यहाँदेखि अब चाहिँ बिहा चाहिँ निस्किनै लाग्यो होइन यहाँ केटाहरू भइसक्यो होइन खालि अब हामीहरूले निस्किनु मात्र बाँकी छ कि यहाँदेखि तपाईँहरूले अहिले चाहिँ यहाँ त बाइक साइक निकालेर गाडी साइड सब रेडी भइरहेको अब डान्स सान्स हानेर त्यहीँदेखि निस्किन्छ सिधै हो त्यही हो अब एकछिनमा हामीहरू यहाँदेखि निस्किने भनौँ गाइज होइन टक्क यहाँ अब बेहुलालाई चाहिँ गाडीमा राख्दैछौँ अनि यहाँदेखि उतासम्म हल्का अगाडिसम्म हिँडेर जाने भन्यो त्यसपछि त्यहाँदेखि डान्स गर्दै जाने अरे फास्ट फास्ट अहिले गइरहेको ओ माई गड हिरो होन्डा राइडर साथीहरू फाइनली हामी चाहिँ बेहुलाको घरमा पुगिसकेका छौँ होइन अब बेहुलाको घरमा हेरेर चल्दैछ यहाँ कानमा उठाएर लग्यो बेहुलाको घरको गेट
तँलाई कुन छ सो साथीहरू आजको दिन चाहिँ एकदम रमाइलो भयो क्या होइन दाइको बिहे चाहिँ एकदम रमाइलो भयो अनि होइन हामी डान्स सान्स गरेर एक्कासी अहिले आइसक्यो भान्जा घरमा अनि अब हामीहरू एकछिनमा सुत्छौँ अनि निन्द्रा पनि एकदम लाग्यो टाउको लास्ट दुखिरहेको छ होइन आँखा पनि यस्तो पिरो पिरो जस्तो भइरहेछ अनि यो भ्लग चाहिँ यतै एन्डिङ हुन्छ लभ यु अल गाइज थ्याङ्क यू वाचिङ फर भिडियो यो भान्जा चाहिँ यतै ल गुड नाइट गाइज होइन राम्रोसँग सुत्नु होला भोलिको दिन चाहिँ राम्रोसँग हाम्रो बितोस् आशा छ लभ यु अल